साथीहरु हालसालैको अपडेट अनुसार तपाईले आफ्नो नेशनल आईडी कार्डलाई हेर्न र प्रिन्ट गर्न मिल्ने भएको छ। यदि तपाई पनि कसरी प्रिन्ट गर्न सकिन्छ थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। मन परेमा लाइक शेयर तथा च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरिसकेपछि तपाई सिधै पञ्जीकरण विभागको यो वेबसाइटमा आइपुग्नु हुनेछ। यहाँनिर तपाईले आफ्नो सामान्य जानकारीलाई फिल गर्नुपर्ने हुन्छ, जस्तै कि तपाईको नाम नेपालीमा अथवा तपाईले आफ्नो नामलाई अंग्रेजीमा पनि फिल गर्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो जन्ममिति विक्रम सम्वतमा, त्यसैगरी आफ्नो नागरिकताको जारी मिति राख्नुपर्ने हुन्छ र एउटा क्याप्चा भरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ। यसमा म फटाफट आफ्नो डिटेल फिल गर्दै जानेछु। यहाँनिर मैले आफ्नो सम्पूर्ण विवरणहरू फिल गरिसकेको छु। अब म सर्च गर्दैछु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र। अब यसलाई प्रिन्ट गर्नका लागि साथीहरु हामीले स्क्रिनसट गरेर साइजमा क्रप गरेर तपाईले सेभ गर्नुपर्ने हुन्छ। त्यसैगरी यदि तपाईको घर या अफिसमा प्रिन्टर छ भने सिधै प्रिन्ट गर्न सक्नुहुन्छ। यदि छैन भने पनि नजिकैको प्रिन्टिङ सेन्टरमा गएर आफ्नो राष्ट्रिय परिचय पत्रलाई आफूले चाहे अनुरूप प्रिन्ट गर्न सक्नुहुन्छ। साथै सुरक्षित राख्नका लागि आफूले लेमिनेसन गरेर पनि राख्न सक्नुहुन्छ। साथीहरू यो त थियो सानो जानकारी तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कसरी आफूले चाहे अनुरूप प्रिन्ट गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा। भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला। साथै मन परेमा लाइक शेयर गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।